हुन्छ सर, स्टार्ट गरिन्छ। गरौँ सर। हिजो हामी सेकेन्ड मेथड सक्या हो। सर ल आज हामी हर्नर्स मेथडमा जान्छौँ है। हर्नर्स मेथड भनेपछि के हो भनेपछि चाहिँ हाम्रो चाहिँ फंक्शनल भ्यालु सरी रुट निकाल्ने चाहिँ होइन, यो फंक्शनल भ्यालु निकाल्नको लागि युज हुन्छ हर्नर्स मेथड। यहाँसम्म अहिलेसम्म जुन हामीले हेर्यौं नि प्रोग्रामहरु, त्यसमा तिमीहरूले हेर्या होला कि हामीले फंक्शन प्रोग्राममै डिफाइन गर्नु पर्छ हो कि हैन? फंक्शन्स के गर्नु पर्छ त हामीलाई प्रोग्राममै डिफाइन गर्नु पर्छ हो। हो सर। भनेपछि चाहिँ जुन फंक्शन्स को चाहिँ हामीलाई चाहिँ रुट निकाल्नु पर्छ त्यो फंक्शन्स हामीले के गर्नु पर्यो त प्रोग्राममै लेख्नु पर्यो। एउटा एक्जिक्युटेबल फाइल दिएर हामीले चाहिँ रुट निकाल्नको लागि जुनसुकै फंक्शन्सको लागि चाहिँ हामीले चाहिँ बनाएका छैनौं हो कि हैन? हजुर सर। भनेपछि चाहिँ जुनसुकै फंक्शन्सको पनि जेनरल फंक्शन्सको चाहिँ पनि फंक्शनल भ्यालु कसरी निकाल्ने त त्यो कन्सेप्ट हर्नर्स मेथडले दिया छ है। अनि त्यो फंक्शनल भ्यालु हामीले निकालिसकेपछि के हो त फंक्शन जुनसुकै फंक्शन्सको पनि अब हामी रुट निकाल्न सक्छौं। कन्सेप्ट चाहिँ त्यो हो है त। मछि हर्नर्स मेथडमा अब हुन्छ के त सबभन्दा पहिला त्यतातिर एकछिन जाउँ न है त। स्क्रीन देखियो? हजुर सर, देखियो। ल कुनै फंक्शन्स मानियो एउटा 5x4 + 4x³ + x² + 3x + 7 है। त्यो फंक्शन्सलाई पहिला हामीले चाहिँ भन्नु x³ कमन लिएर 5x + 4 एक ठाउँमा राख्न सकिन्छ कि सक्दैन? अनि सेकेन्ड लाइनमा राखेको अनुसार चाहिँ हामी इक्वेशन्स लेख्न सक्छौं कि सक्दैनौं? सक्छ सर। सेकेन्ड लाइनलाई बाट फेरि भन्ने अब थर्ड लाइन सम्मको गर्नु पर्यो भने x² कमन लिएर 5x + 4 ब्र्याकेटमा अब चाहिँ राख्ने, त्यसपछि x + 1 x² गर्न पाइन्छ कि पाइदैन? सेकेन्ड लाइनबाट थर्ड लाइनमा बुझ्न गाह्रो छ त्यो मलाई पहिला भन। सेकेन्ड लाइनसम्म त बुझ्यो होला। सेकेन्ड लाइनबाट थर्ड लाइनमा जुन लेखा छ त्यो बुझ्न गाह्रो भएको छ? छैन सर। छैन सर। है ल अब यो इक्वेशन्समा हामीले हेर्ने हो भने
फोर्थ अर्डर को इक्वेसन हो भने A4 भनेपछि 5, A3 भनेपछि 4, A2 भनेपछि चाहिँ 1, A1 भनेपछि 3 र A0 भनेपछि 7 हो। हो सर हो। सबभन्दा सुरुमा के गर्नु त P4 इक्वल टु A4 मान्यो भनेपछि त्यो भ्यालु 5 हो अहिले है त। यहाँसम्म कुनै डाउट छ? छैन सर। अब फर्स्ट ब्राकेटमा जुन छ नि पहिलो ब्राकेटमा त्यसलाई हामीले P3 भनेर भ्यालु मान्यौं। त्यो भनेपछि हाम्रो के हो त A4 into x अर्थात P4 into x plus A3 लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ सर। पाइन्छ हैन? हो सर। अब सेकेन्ड ब्राकेट सम्म जाउँ। फर्स्ट ब्राकेट को भ्यालु त P3 भइहाल्यो इन्टु x प्लस A2। A1 को भ्यालु के छ हाम्रो चाहिँ? A2 के हो त हाम्रो 1 हो यहाँ भन्छ। के हुनु भयो त हाम्रो चाहिँ सरी एस त्यो लेख्न पाइन्छ कि पाइँदैन? पाइन्छ सर। के हो कसलाई केही डाउट छ? छैन सर। भन्छ P3 र P2 को इक्वेशन्सबाट हामी जेनरलाइज के गर्न सक्छौं? Pi-1 इज इक्वल टु Pix प्लस AI-1 गर्न पाइन्छ। कसरी? P3 र P2 को इक्वेशन्सबाट हेर न। P3 हुँदाखेरि P4x प्लस A3 भएको छ कि छैन? हजुर सर हजुर। मान्छे I को भ्यालु 4 लियौं हामी। मान्छे चाहिँ I-1 भनेपछि 3 भयो भने P4 है। हजुर सर। I-1 चाहिँ ब्र्याकेट आउनु पर्ने सर। I माइनस ब्र्याकेटमा होइन सबस्क्रिप्टमा हुनु पर्ने हैन? हजुर सबस्क्रिप्ट हो। त्यो मल्टिप्लाई हैन त्यो? होइन सबस्क्रिप्ट हो त्यो। I चाहिँ सबस्क्रिप्टमा हो। I-1 ठीक छ? हजुर सर ठीक छ। ठीक छ सर। मान्छे इन जनरल हामीले चाहिँ के लेख्न सक्यौं? Pi-1 इज इक्वल टु Pix प्लस AI-1 लेख्न पायौं? पाए सर पाए। एकदम। I को भ्यालु के हुनु भयो त हाम्रो चाहिँ? कहाँदेखि कहाँसम्म निकाल्ने त? n to 1 I को भ्यालु 1 भयो भने P0 सम्म हामीले निकाल्न सक्यौं, हो कि हैन? बुझ्या छौ यो? बुझियो कि बुझिएन? हाँ?
सर n भने डिग्री हो n भनेपछि इक्वेसन्सको अर्डर हो जति अर्डरको इक्वेसन छ ठीक छ यहाँ हामी फोर्थ अर्डरको इक्वेसन छ भने p3 बाट यो भ्यालु निकाल्न पायौं भनेपछि चाहिँ pi-1 बाट हाम्रो फर्मुलामा pi-1 नै छ हो कि हैन कहाँसम्म यो निकाल्न सक्छौं भने p0 सम्म निकाल्न सक्छौं पहिला यो फर्मुला त बुझ्यो नि हैन pi-1 इक्वल टु pix प्लस ai-1 यो त्यति त बुझ्यो नि हैन बुझ्यो कि बुझेन खोइ छ भने छ छैन भने छैन बाइनरीमा भन न सर यो अलि फर्मेटिङ नमिलेर अलि कन्फ्युजिङ देखिरहेको सर क्लियर भइरहेको छैन क्या सर हजुरले डेली भेल गर्न खोज्नु यहाँसम्म यो इक्वेसनसम्म बुझ्यो इक्वेसनसम्म बुझ्यो है ल सिम्पल भनेपछि चाहिँ यहाँ अहिले हाम्रो p4 इक्वल टु a4 मानिदिउँ है त त्यो भनेपछि a4 को भ्यालु के हो हाम्रो 5 हो भने p4 मा पनि 5 आयो ठीक छ यहाँसम्म त प्रब्लम छैन होला अब p3 बराबर के गरौँ त हामी यो ब्र्याकेटमा जति छ सबैलाई एक ठाउँमा p3 भनेर लागु गरौँ दिस इज p3 भनेपछि यसलाई के भयो त हाम्रो चाहिँ p4x प्लस a3 लेख्न पाइयो यो पायो सर है अब के गरौँ त हामीले चाहिँ यो यति भ्यालु p3 भयो यहाँसम्मकोलाई एक ठाउँमा ल्याऊँ दुईटा सेकेन्ड ब्र्याकेटसम्म जुन छ त्यसलाई एक ठाउँमा ल्याऊँ भनेपछि p2 त्यसलाई भनौँ भनेपछि के हुनु त 5x प्लस 4 p3 भइहाल्यो इन्टु x प्लस a2 लेख्न पाइन्छ हजुर हजुर सर पाइन्छ है अब के गरौँ त हामी थर्ड ब्र्याकेटसम्मको एक ठाउँमा ल्याऊँ सेकेन्ड ब्र्याकेटसम्मको लागि p2 भइहाल्यो हो भनेपछि p2x प्लस a1 लेख्यौँ भनेपछि थर्ड ब्र्याकेटसम्मको आयो आयो सर है थर्ड ब्र्याकेटसम्मको p1 भयो भने p0 बराबर के लेख्यौँ त p1x यो x प्लस के हो त a0 बराबर 7 छ 7 a0 लेख्यौँ भनेपछि के हो त यो होल आयो कि आएन आयो सर भनेपछि फंक्सन जुन भनेका छौं त्यो फंक्सनकै फंक्सनल भ्यालु p0 भएको भएन भयो सर है अब हेर यहाँ यतिसम्म बुझिसकेका छौ भने n अर्डर भनेपछि हाम्रो इक्वेशन्स फोर्थ अर्डरको छ भने हाम्रो सेम फर्मुला छ p3 p2 p1 र p0 निकाल्नको लागि छ कि छैन
आई को भ्यालु 3 ले भन्ने हाम्रो चाहिँ आई को भ्यालु हामीले अब 3 लियौं भने यहाँ हेर त अब यो यसलाई अब जेनरलाइज गरौँ ल पी ल आई नै राख्छौं भने आई नै राख पी आई इज इक्वल टु पी आई प्लस 1 यो लेख्न पाइन्छ आई को भ्यालु 3 राख्यौं भने यो इक्वेशनको लागि यो केसमा के भयो त हाम्रो आई को भ्यालु 3 भयो आई इक्वल टु यो केसमा 3 भयो ठीक छ सर यही फर्मुला अब के तल पनि हाम्रो जाने हो तर यो केसमा के हो त आई इक्वल टु 2 भयो कि भएन यस या नो यस है यही फर्मुला तल पनि जाने हो सर P4 मा चाहिँ जाँदैन त्यहाँ हेर न त्यो पुरै टर्मै छैन त्यहाँ छ PI plus 1 लाई 0 मानेपछि हुन्छ नि PI plus 1 लाई 0 मानेपछि हुन्छ अब त्यो भन्दा चाहिँ अब त्यही A4 साइन गर्दै भइहाल्यो नि हैन अब गार्बेज भ्यालु त्यहाँ चाहिँ A5 भनेपछि चाहिँ तिम्रो चाहिँ बस्दिया छ भने केही न केही त अरु गर्नै पर्यो नि सुरुमा इनिशियलाइजेसन एनीवे यो जति हामीले फर्मुला निकाले यो लेख्न पाइन्छ P1 को लागि पनि भयो कि भएन I इक्वल टु 1 भनेर यस या नो यस सर यसमा पनि सेम फर्मुला भयो I इक्वल टु 0 गरेर हो ठीक छ कुनै डाउट छ यहाँ कन्फ्युज छ भने भन म फेरि अर्को तरिकाले बुझाउने कोसिस गर्छु के हो कसकोमा सर यो मेथडको नाम के हो सर यो मेथडको नाम के हो
हर्नर्स ठीक छ यहाँसम्म ठीक छ सर भनेपछि यसैलाई अब हामीले के लेख्न पायौं I = 3 2 1 0 लेख्न पायो पाएक पाएन पाएँ सर एकै ठाउँमा यो लेख्न पायो यो कसकोमा आयो यो ब्याकग्राउन्ड नोइज यो लेख्न पायो पाएको पाएन पाएँ सर यसैलाई अर्डर अब 3 छ भनेपछि के लेख्न पाउँछौ अब सरी अर्डर इक्वेशन्सको 4 छ भनेपछि n - 1 2 0 लेख्न पायो हजुर पाएँ है त्यही कुरा लेख्या नि अब बुझ्यौ ठीक छ ठीक छ सर ल अब यसैमा एक्जाम्पल एउटा हेरौँ ल हेर यही फंक्शन्समा x = 2 को भ्यालुमा निकाला त कति आउँछ भ्यालु यही फंक्शन्सको निकाला त कति आउँछ भ्यालु $129 ल अब यो हर्नर्स मेथडबाट निकालौं त P3 बराबर के हुन्छ P4 भनेपछि 5 into x बराबर 2 x को भ्यालु 2 हामीले भनेको छौं नि हैन अनि A3 बराबर 4 कति भयो ठीक छ बुझ्या छौ बुझेँ सर हाँ यस सर P2 बराबर के हुन्छ अब P3 into x P3 भने 14 into 2 plus
A2 बराबर कति छ हाम्रो 1 1 है P1 बराबर के हुन्छ P2 भनेपछि 2 P2 बराबर चाहिँ कति हाम्रो 29 into x भनेपछि 2 प्लस P1 बराबर कति छ हाम्रो सरी A1 बराबर कति छ 3 ओके न ठीक छ P0 बराबर के हुन्छ P1 भनेपछि 61 into 2 प्लस A0 बराबर कति छ 7 भयो भयो भएन भयो सर म्हणजे सेम फंक्शनल भ्यालु आउँछ सेम आयो फर्मुलाबाट आएन आयो सर अब प्रोग्राम लेख्न सक्छौ हजुर सर पहिला एल्गोरिथममा जाउँ सर अहिलेसम्म हामीले सिकेकोमा सबभन्दा राम्रो यही हो यो त रुट निकाल्ने नै होइन नि मैले सुरुमा भनिसके यो रुट निकाल्ने नै होइन यो फंक्शनल भ्यालु निकाल्ने मात्रै हो ए फंक्शनल भ्यालु सरी सर है अहिलेसम्म जुन हामीले एउटा प्रोग्राममा के गरिरहेछौँ त फिक्स गरिरहेछौँ फंक्सन भनेपछि चाहिँ सधैँ जतिवटा फंक्सन निकाल्नु पर्यो त्यसको लागि त्यतिवटा प्रोग्राम बनाउनु पर्यो भनेपछि त्यो भएन नि म्हणजे फंक्शन्सको भ्यालु निकाल्नको लागि के भन्नु हाम्रो जनरलाइज निकाल्नको लागि हर्नर्स मेथडलाई युज गरेको यसले रुट निकाल्ने चाहिँ होइन त्यो कन्सेप्टबाट एकदमै क्लियर हो ठीक छ हजुर सर ठीक छ सर सिधै भ्यालु हाल्दै पनि निस्किन्छ किन यस्तो गर्नु पर्यो सर त्यो भ्यालु निकाल्नलाई त त्यो सिधै त्यो x को भ्यालु हाले पनि निस्किहाल्छ नि अनि प्रोग्राममा कसरी निकाल्छौ यसको लागि सिधै निकालेर त हामीले निकालिरहेको थियौँ फंक्सनै राख्नु परेको थियो नि त होइन अब प्रोग्राम पनि हामीले के गर्न खोजिरहेका छौँ भने प्रोग्राम पनि युजरबाट नि लिने सरी फंक्सन पनि युजरबाट नि लिने त्यसको रुट निकालेर राख्दिने ओके जुनसुकै अब फंक्सनको पनि यसले त्यो निकाल्छ सोल्युसन के हाल्छ नि मेन त फंक्सनल भ्यालु न हामीले फंक्सन्स निकाल्नको लागि फंक्सन बनाएको थियौँ अहिले चाहिँ यो एल्गोरिदम चाहिँ यो स्पेसिफिक यो फंक्सनको लागि मात्रै काम गर्छ हैन र सबै फंक्सन्सको लागि गर्छ नि फंक्सन यही एल्गोरिदमले अब के अर्को फंक्सनलाई पनि सल्भ गर्छ यो त रुट निकाल्ने नै होइन फंक्सनल भ्यालु मात्रै निकाल्ने हो यो त्यही त के सर यो जुन छ नि के अब जुनसुकै क्वेशन्सलाई गर्छ नि जुनसुकै क्वेशन्स पनि रिड गर त्यसको फंक्सनल भ्यालु निकालिहाल्छ त्यो पीआई वाला फर्मुला त्यही भएर जेनरलाइज गर्न खोज्या नि हरेकको लागि जेनरलाइज गर्नुपर्छ कि यही जेनरलाइज फर्मुलाले सबैको यही जेनरलाइज फर्मुलाले आयो नि सबै इक्वेसनको जेनरलाइज फर्मुला एउटै हुन्छ आइसक्यो नि अब ल पहिला हेर अल्गोरिथम पहिला हेर त्यसपछि कुरा गरौँला है हुन्छ सर सर यो हर्नर्स कि कर्नर्स मेथड रे
म चाहिँ कोएफिसिएन्ट रिड गर्ने A4 A3 A2 A1 हुँदै सबै कोएफिसिएन्टहरु रिड गर्ने। x को भ्यालु रिड गर्ने कुन पोइन्टमा हामीलाई निकाल्नु छ x मा है। भयो इक्वेसन नै रिड गर्ने। इक्वेशन्स को अर्डर कति छ पहिला त्यो रिड गर्ने, त्यसपछि सबै कोएफिसिएन्टहरु युजरबाट नै रिड गर्ने। अनि कोएफिसिएन्ट कुन पोइन्ट को भ्यालु निकाल, जस्तै x = 2 मा हामीले निकाल्नु छ भने अब x = कति मा निकाल्नु छ त्यो x त्यो पनि रिड गर्ने। त्यसपछि के छ हाम्रो चाहिँ पहिलो भ्यालु जुन छ pn त्यसलाई an मा असाइन an जुन भ्यालु छ त्यसैलाई pn मा असाइन गर्दिने। अनि I = n-1 देखि 0 सम्म लिएर pi pi1 plus x सरी pi plus 1 into x plus ai गर्दिने। लास्ट को जुन p नट आउँछ त्यही हाम्रो के हो त फंक्शनल भ्यालु हो। यही हो एल्गोरिथम। बुझ्या हो यो? प्रोग्राम लेख्न सक्छौ? सकिन्छ कि सकिदैन? ल प्रोग्राम एकचोटि ट्राई गर, भएन भने म नेक्स्ट क्लासमा लेख्दिउँला है त। हुन्छ सर। ल आजलाई यति है त।